हेलो एभ्रिवान, कस्तो छ? आई होप सन्चै छ होला। सो आज चाहिँ हामी यो फ्लिक्स बक्सको चाहिँ एउटा झलक हेर्नेवाला छ, एउटा डेमो हेर्छौँ फ्लिक्स बक्सको। अस्तिको भिडियोमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू कभर गरेको थियो होइन। सो आज चाहिँ हामी यो बनाउन गइरहेको छौँ होइन। सो हेर्दाखेरि सिम्पल देखिरहेको छ, बट यो चाहिँ हाम्रो धेरै ठाउँमा युज हुन्छ। जस्तै तिमीहरूले प्रडक्टहरू किन्छौ नि होइन। सो प्रडक्टहरू किन्ने ठाउँमा के हुन्छ, यही प्रपर्टीहरू युज भएर हुन्छ नि, यस्तै खालको कार्ड आइदिन्छ होइन। सो तिमीहरूले टेस्टिमोनियल्सको सेक्सन बनाउँछ वेबसाइटमा, एउटा वेबसाइट खोल्छौ, मैले त्यो खोल्दै गर्छ होइन। यस्तो जुन हाम्रो फ्लिक्स बक्स छ त्यो चाहिँ धेरै नै युज हुन्छ क्या। जस्तै एउटा यसमा जाऊँ, यो खुल्दै जान्छ होइन। सो यो वेबसाइट छ एउटा, यसमा जुन यो प्रपर्टी जुन आइरहेको छ नि, यो कार्डहरू होइन, यो सबै के हो, यो फ्लेक्स बक्सको प्रपर्टी हो क्या है। सिमिलरली हाम्रो यता तलतिर यो सर्भिसेसहरू छ, यो सबै क्या जति पनि कार्डहरू छ नि सबै के हो, फ्लेक्स बक्सको प्रपर्टी हो। हामी चाहिँ आज यसरी कार्डहरू बनाउन सिक्छौँ र हामी अब रियल वेबसाइट बनाउँदाखेरि चाहिँ हामी त्यसलाई पनि हामी भित्रको कन्टेन्टलाई पनि बनाउँछौँ। बट अहिलेको लागि चाहिँ एउटा जस्ट बडी स्ट्रक्चर मात्रै बनाऊँ है। आज चाहिँ हामी त्यो गर्नेवाला छौँ। सो ढिलानगरसँग चाहिँ आजको भिडियोलाई चाहिँ सुरु गरौँ। सो यतापट्टि एचटिएमएलमा जाऊँ, सबैलाई मैले काटेँ। सिएसएसमा जाऊँ, सबैलाई मैले यतापट्टि काटेँ। सबसे पहिलामा चाहिँ हाम्रो यतापट्टि बडीलाई केही दिउँ प्रपर्टिजहरू। बडीको मैले ब्याकग्राउन्ड कलर दिन चाहन्छु कालो, किनभने तिमीहरूको आँखालाई म खराब हुन दिन्न। सो यतापट्टि हेरौँ के छ, कालो छ स्क्रिन, मजा आइरहेछ। र म के चाहन्छु भन्दाखेरि सबै कलरहरू चाहिँ के होस् भन्दा वाइट होस् होइन। सबै कलरहरू वाइट होस् भन्ने चाहन्छु, भनेको टेक्स्ट कलरहरू। सो सिमिलरली अब चाहिँ हामी कोड गर्न थाल्छौँ है। सबसे पहिला हामी के गर्छौँ भन्दाखेरि सबसे पहिलामा एउटा बडी छ है, यो बडी भयो। अर्को भनेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा पहिला सुरुमा प्यारेन्ट बनाउँछौँ। यहाँनिर एउटा प्यारेन्ट बनाउँछौँ। प्यारेन्टभित्र के गर्छौँ भन्दाखेरि हामीले चाइल्डहरूलाई बनाउँछौँ क्या होइन। यो चाइल्डहरूलाई बनाउँछौँ र यो प्यारेन्टलाई चाहिँ हामी के दिन्छौँ भन्दाखेरि डिस्प्ले फ्लेक्स दिन्छौँ प्रपर्टी है। अस्तिको भिडियोमा मैले भनेको थिएँ के हो भन्दाखेरि यो अब हामी के गर्छौँ भन्दाखेरि एउटा बडी हाम्रो पहिलेदेखि छ। पहिला हामी एउटा प्यारेन्ट क्रिएट गर्छौँ, त्यहाँभित्र चिल्ड्रेनहरू क्रिएट गर्छौँ, डिफ्रेन्ट चिल्ड्रेन क्रिएट गर्छौँ। चिल्ड्रेन पहिला प्यारेन्ट बनाउँछौँ, प्यारेन्टभित्र चिल्ड्रेन हुन्छ, प्यारेन्टलाई हामी डिस्प्ले फ्लेक्स प्रपर्टी दिन्छौँ र एडिटिङ गर्छौँ। सिम्पल यति मात्रै काम हो है आजको हाम्रो। सबसे पहिला के बनाउनु पऱ्यो, हामीले प्यारेन्ट डिप बनाउनु पऱ्यो। मैले प्यारेन्ट डिप बनाएँ, ठिक छ। मैले के बनाएँ, प्यारेन्ट डिप बनाएँ है। सो प्यारेन्टभित्र के हुनु पऱ्यो, चाइल्ड हुनु पऱ्यो। मैले चाइल्ड बनाएँ यतापट्टि, मैले चाइल्ड चाइल्ड 1/4 गरेँ मैले। यो गरेपछि के हुन्छ भन्दाखेरि चाइल्ड क्लास र चाइल्ड 1 क्लास गरेको चाहिँ 4वटा डिभ भन्छ। इन्टर खिच्छु यताखेरि, चाइल्ड र चाइल्ड 1 क्लास गरेको 4वटा डिभ भन्यो। सो यसलाई म चाइल्ड 2 भन्छु, यसलाई चाइल्ड 3 भन्छु, यसलाई चाइल्ड 4 भन्छु। यसलाई चाहिँ फास्ट कोडिङ गर्नको लागि टिप्स एन्ड ट्रिक्स हो, याद राखेर काम लाग्छ है। भित्र अहिले म केही पनि कन्टेन्ट दिन्न, जस्ट एडिटिङ मात्रै गर्छु है। सो यतापट्टि हेर्छौ भने तिमीहरूले केही पनि देख्दैनौ, किनभने हामीले डिभहरूलाई विथ र हाइट केही पनि दिएको छैनौँ। सबसे पहिलामा हामी प्यारेन्टमा जाऊँ, डट प्यारेन्ट लेखौँ। प्यारेन्टलाई के गर्छौँ भन्दाखेरि हामी सबसे पहिलामा विड्थ दिन्छौँ। कति दिन्छौँ भन्दाखेरि विड्थ दिन्छौँ हामी 900 पिक्सल्सको। सबसे पहिलामा होइन एउटा काम गरौँ, यो प्यारेन्टलाई पनि हामी काटौँ अनि डट मेन भन्ने एउटा कन्टेनरभित्र राखौँ है। किन म अहिले छिमा भन्छु, सो तिमीले चाहिँ होइन यसरी W900 पिक्सल लेख्यो भने चाहिँ विथ 900 पिक्सल आउँछ है। अब मैले यसरी नै हाइट पनि 900 पिक्सल दिन चाहन्छु भने यसरी लेख्यो भने हाइट पनि आफै दिन्छ अहिले। मलाई चाहियो बिजी कलर, ब्याकग्राउन्ड कलर चाहियो मलाई अहिले लाइक ग्रे भन्ने छ होइन। सो यो चाहिरहेको छ मलाई। अहिले हेर्दाखेरि यस्तो देखिन्छ है। जुन छ नि यो ग्रे कन्टेनर, यसलाई चाहिँ सेन्टरमा ल्याउनु छ। कसरी ल्याउँछु भन्दाखेरि सबसे पहिला म यता प्यारेन्टमा जान्छु। प्यारेन्ट भनेको डट मेन छ हाम्रो, त्यसलाई गएर म दिन्छु डिस्प्ले फ्लेक्स। केही पनि असर आउँदैन यहाँनिर होइन। अब यसमा गएर के दिन्छु भन्दाखेरि सबसे पहिला म दिन्छु यसको विथ 100 VW भनेको फुल विथ लिन्छ यसले। अर्को दिन्छु म यसलाई हाइट भनेको 100 VH, यसले फुल हाइट लिन्छ। यता हेर, फुल हाइट र फुल विथ लियो। जुन यो तल ओभरफ्लो भइरहेको छ नि होइन, यसलाई के गर्छु भन्दाखेरि बडीमा गरिदिउँ। यसलाई के हुन्छ भन्दाखेरि जुन ओभरफ्लो तलतिर भइरहेको थियो नि, स्लाइडबाट आइरहेको थियो नि तल स्क्रोलको होइन, त्यो चाहिँ हट्छ क्या ओभरफ्लो एक्सिडेन्ट गरेपछि, किनभने एक्सएक्समा छ नि त तल भनेको त, त्यही भएर त्यो हट्छ। सो यसलाई चाहिँ के गर्छ भन्दाखेरि सेन्टरमा ल्याउँ। कसरी ल्याउने भन्दाखेरि जस्टिफाई कन्टेन्ट दिउँ, जस्टिफाई कन्टेन्ट सेन्टर बिचमा आउँछ। अर्को भनेको अलाइन आइटम्स सेन्टर भनेको बिचमा आउँछ। अब हेर यो बिचमा आयो नि होइन। सो यो म्याजिक भयो होइन। सो के गर्यो भन्दाखेरि मैले चाहिँ प्यारेन्ट भन्ने छु नि, प्यारेन्ट भनेको कसको चिल्ड्रेन थियो, मेनको चिल्ड्रेन थियो। मेन प्यारेन्ट भन्ने कहाँ थियो भन्दाखेरि मेनको भित्र थियो। सो मैले मेनलाई चाहिँ डिस्प्ले फ्लेक्स जस्टिफाई कन्टेन्ट सेन्टर अलाइन आइटम सेन्टर गरेपछि के भन्दाखेरि यो चाहिँ बिचमा यो चाहिँ बिचमा आयो क्या। सो यहाँसम्म तिमीहरूले कोड बुझ्यो होला है। अर्को भनेको हाम्रो प्यारेन्ट छ। यो प्यारेन्टमा जाउँ, प्यारेन्टमा गएपछि के दिउँ भन्दाखेरि यसको हामीले विथहरू दिइसकेको छौँ। अब चाहिँ हामी जुन यो प्यारेन्टभित्रको चाइल्ड छ नि त्यसलाई चाहिँ एडिट गर्छौँ है। डट प्यारेन्ट डट चाइल्ड लेखेँ मैले। अब यसको भित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि विथ दिन्छौँ। सबसे पहिलामा त विथ कति दिन्छौँ भन्दाखेरि हामीले दिन्छौँ 100 पिक्सलको, हाइट पनि दिन्छौँ हामीले 100 पिक्सलको, यो दिउँ। अनि ब्याकग्राउन्ड कलर दिएर हेरौँ, येल्लो दिएर हेरौँ एकचोटि कस्तो देखिन्छ। सो अहिले यस्तो देखिरहेछ है। सो अलिकति अड देखिरहेछ। सो यसलाई म 300 पिक्सल बनाउँ, यसलाई 90 पिक्सल बनाउँ, कस्तो देखिन्छ ल। अब पर्फेक्ट देखिरहेछ है। यसको चाहिँ म बोर्डर दिन चाहन्छु, बोर्डर रेडियस दिन चाहन्छु 28 पिक्सलको। यसले गर्दा अलिकति कर्भी आउँछ, कर्भ हुन्छ अनि सो अलिकति हेर्दा नि मजा आउँछ है। त्यसको हाइट बढाउँ, 190 पिक्सल बनाउँ। यो ठुलो हुँदै गइरहेछ ल, ठिक छ। अब चाहिँ ठिक छ है। सो अब हाम्रो चाहिँ इन्डिभिजुअल चाइल्ड 1 छ नि,
चाइल्ड 1 लाई हामी एडिट गर्छौँ है सबसे पहिला चाइल्ड 1 को चाहिँ ब्याकग्राउन्ड कलरलाई हामी सेट गर्छौँ यहाँनिर फरक फरक ब्याकग्राउन्ड कलर राख्छौँ एउटाको मैले अलिकति व्हाइट टाइपको राखिदिन्छु चाइल्ड 1 भयो यसलाई कपी गरौँ पेस्ट गरौँ यो भनेको चाइल्ड 2 हुन्छ यसको ब्याकग्राउन्ड कलरलाई हामी एडिट गर्छौँ यहाँबाट हल्का सेतो राख्छु म यसको पनि अर्को पनि कपी गर्छु म यसलाई पेस्ट गर्छु चाइल्ड 3 लाई दिन्छु हामी चाइल्ड 3 को पनि कलरलाई चेन्ज गर्छु म अलिकति यस्तो राख्छु है सो के गरेको बुझ्छ है सबसे पहिलामा म एकचोटि कोड बुझाइदिन्छु सर र कोड बुझाइदिन्छु अनि तिमीहरूले अलि मजाले बुझ्छौ है सबसे पहिलामा प्यारेन्ट मेन र प्यारेन्टको कुरा बुझ्यो सेन्टरमा ल्याएँ मैले यसलाई अर्को भनेको चाइल्ड भन्ने क्लास छ हैन सो मैले चाइल्ड भन्ने क्लासलाई चाहिँ जस क्लास चाइल्ड छ उसको चाहिँ विड्थलाई 300 पिक्सल बनाऊ चौडाइलाई 300 पिक्सल बनाऊ हाइटलाई लम्बाइलाई 190 पिक्सल बनाऊ र बोर्डर रेडियस चाहिँ 28 पिक्सलको देऊ यो चाहिँ के भन्दा फेरि डट चाइल्ड भन्ने क्लास जसको छ त्यसलाई चाहिँ यो प्रपर्टीहरू देऊ भने मैले हैन सो यो प्रपर्टीहरू आयो अब मैले चाहिँ इन्डिभिजुअली डिफ्रेन्ट चाइल्डलाई चाहिँ यो चाइल्ड 1 चाइल्ड 2 चाइल्ड 3 चाइल्ड 4 छ चारवटालाई चाहिँ मैले डिफ्रेन्ट कलर दिन चाहन्छु भने के गर्छु भन्दाखेरि मैले लेख्छु भने डट चाइल्ड 1 सो कलर मैले एउटा दिएँ चाइल्ड 2 लेखेँ यसको कलर एउटा दिएँ चाइल्ड 3 लेखेँ यसको कलर अर्को दिएँ र मैले फाइनली चाइल्ड 4 लेख्छु र यसको पनि एउटा कलर फिक्स कलर दिन्छु एउटा यो कलर दिएँ मैले है र यो कलर अब यता हेर्छौ भने डिफ्रेन्ट कलरहरू आइसकेको छ है सो यो जुन फर्स्ट कलर छ त्यो धेरै नै उयो भइसकेको छ चाइल्ड 4 अब यता हेर है यस्तो आइरहेको छ सब फर्स्ट कलर चाहिँ अलिकति सिमिलर रहेछ हाम्रो ब्याकग्राउन्डसँग सो यसलाई म चेन्ज गरेर अलिकति ग्रिन टाइपको ल्याउँछु सो अब हेर्न सक्छु यस्तो भइरहेछ है सो अब मलाई के चाहियो भन्दाखेरि अघिको जस्तै जुन छ नि एउटै स्पेसमा चाहिँ आउनु पर्यो है जस्तै यो ग्रिन छ भने ग्रिनको छेउमा अर्को छेउमा अर्को यसरी आउनु पर्यो सो यसलाई कसरी ल्याउने भन्दाखेरि चाहिँ सो पहिला यसको विड्थलाई घटाउँ धेरै नै रहेछ यसको विड्थ 210 बनाऊँ आई गेस ठिक छ यति ठिक छ सो अब मलाई चाहिँ सबैलाई चाहिँ एउटाको छेउमा अर्को छेउमा अर्को यसरी चाहियो हैन जस्तै ग्रिन छ भने ग्रिनको छेउमा यिनीहरू चाहिरहेछ है सो के गर्छु भन्दाखेरि म सबसे पहिलामा प्यारेन्टबाट जान्छु र प्यारेन्टलाई दिन्छु म डिस्प्ले फ्लेक्स यो दिएपछि के भन्दाखेरि यसरी डिस्प्ले फ्लेक्स भनेपछि यसरी फ्लेक्स भनेपछि बुझिहाल्यो यसरी आयो हैन अर्को भनेको जस्टिफाई कन्टेन्ट भनेको थिएँ मैले पहिला है सो जस्टिफाई कन्टेन्ट मैले सेन्टर दिएँ भने के हुन्छ भन्दाखेरि सबै एलिमेन्ट चाहिँ बिचमा आइदिन्छ क्या बुझ्यो सबै एलिमेन्ट के आयो बिचमा आयो अब मैले चाहिँ जस्टिफाई कन्टेन्टलाई यसरी स्पेस बिट्विन भन्ने हुन्छ यो दियो भने के हुन्छ भन्दाखेरि दुईटा एलिमेन्टको बिचमा चाहिँ स्पेस आउँछ क्या बुझ्यौ नि त आएर स्पेस आइरहेछ नि सबै दुईटा एलिमेन्टको बिच स्पेस आइरहेछ यसलाई हामी भन्छौँ स्पेस बिट्विन जस्तै तिमीहरूले यो चाहिँ मजाले कतिखेर बुझ्छौ भन्दाखेरि जब दुईटा मात्रै एलिमेन्ट छ तब बुझ्छौ यसलाई मैले कमेन्ट गर्छु अब यता आएर अब स्पेस बिट्विन भएपछि कस्तो भन्दाखेरि दुईटाको बिच यति धेरै ग्याप आइदिन्छ क्या स्पेस बिट्विन भनेपछि मैले डिस्प्लेलाई यसरी जस्टिफाई कन्टेन्टमा मैले सेन्टर मात्रै राखे भए के हुन्थ्यो भन्दाखेरि मैले सेन्टर मात्रै राखेँ अहिलेलाई सेन्टर मात्रै राखेँ के भयो भन्दाखेरि दुईटा एलिमेन्ट बिचमा आयो यसरी होइन अब मैले चाहिँ यहाँनिर स्पेस बिट्विन राखेपछि के भयो भन्दाखेरि दुईटाको बिचमा चाहिँ स्पेस आयो क्या त्यो बुझ्छ न स्पेस बिट्विन भनेपछि दुईटाको चाहिँ स्पेस आयो अब अरू पनि छैन स्पेस इभनली भन्ने छ स्पेस इभनली दियो भने के हुन्छ भन्दाखेरि सबैको बिचमा चाहिँ इक्वल ग्याप आउँछ क्या जस्तै यो जुन हरियो छ नि हरियोको र यो जुन प्यारेन्टको छ नि यो कर्नर यहाँदेखिबाट पनि इक्वल स्पेस आयो यो दुईटाको बिच पनि इक्वल स्पेस आयो र यो निलो र यो प्यारेन्टको कर्नरबाट पनि इक्वल स्पेस आयो क्या सो यो चाहिँ हाम्रो के भन्दाखेरि स्पेस इभनलीको प्रपर्टी भयो बुझ्नु नि कुरा यसलाई पहिला अनकमेन्ट गरौँ यतापट्टि गएर यसलाई सेन्टरै राखौँ मैले सेन्टर नै स्पेस बिट्विन राखौँ मैले होइन दुईटाको बिच ग्याप चाहिरहेको छ हामीलाई ग्याप तिमीहरूले यसरी दिन मन छैन सेन्टरै राख्न मन छ यसलाई सेन्टरै राख्न मन छ सेन्टर राखेँ मैले बट पुरै कस्तो स्टिकी छ क्या स्टिकी छ नि होइन सो यसको बिचमा चाहिँ ग्याप पनि चाहियो के गर्छौ भन्दाखेरि सिम्पल प्यारेन्टमा गएर तिमी के लेख्छौ भन्दाखेरि ग्याप लेख्छौ र तिमीले 30 पिक्सल लेख्यो भने के हुन्छ ग्याप आउँछ कस्तो सजिलो छ क्या होइन अब तिमीलाई चाहिँ यसरी सिधामा चाहिँ हरिजेन्टली चाहिँ हाम्रो सेन्टरमा आयो लेफ्ट राइटमा सेन्टरमा आयो तिमीलाई चाहिँ तलमाथि पनि सेन्टरमा चाहिएको छ भने के गर्छौ भन्दाखेरि यहाँ गएर तिमीले अनलाइन आइटम्स गर्छौ यसलाई सेन्टर गर्छौ होइन यो गरेपछि के भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ सेन्टरमा आयो क्या यसरी एकदम सजिलो छ होइन सबै सेन्टरमा आयो अब तिमीलाई चाहिँ मार्जिन र प्याडिङ पनि चाहिरहेको छ यो हेर त पुरै फुल टाँसिरहेको छ नि प्यारेन्टसँग होइन सो तिमीलाई चाहिँ यसमा अलिकति भित्र लगाउनु चाहिँ स्पेस दिनु छ भने के गर्छौ भन्दाखेरि यतापट्टि प्यारेन्टबाट जान्छु र दिन्छु प्याडिङ दिन्छु यसमा चाहिँ प्याडिङ दिन्छु 20 पिक्सलको अब के हुन्छ भन्दाखेरि ग्याप बस्छ ग्याप आयो बुझ्यो नि कुरा कस्तो अब यति मात्रै हो क्या सिम्पल यति गऱ्यो तिमीहरूको सबै कोड राम्रोसँग काम गर्छ अब होइन सो तिमीले चाहिँ यसलाई अनलाइन आइटम सेन्टरको सट्टामा अनलाइन आइटमलाई तिमीले नलेखिकन छोडिदियो भने यो टपमा आएछ होइन सो टपमा आउँछ तिमीलाई चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ कार्ड चाहिरहेको छ के गर्छौ भन्दाखेरि सिमिलरली यसलाई रिप्लिकेट गर्छु यहाँ जान्छु कपी गर्छु अनि रिप्लिकेट गर्छु अब धेरैवटा आउँछ अरे धेरैवटा आउँछ धेरैवटा आयो बट हेर कस्तो नराम्रो क्या एकदम वेर्ड भयो क्या यो होइन सो यसलाई कसरी फिक्स गर्ने भन्दाखेरि तिमीहरूले चाहिँ जुन प्रपर्टी भर्खर दियो नि दुईचोटि तर जुन तिमीले भर्खरै प्रपर्टी दियो नि त्यो अब हाम्रो अहिले 4वटा यसरी आइरहेको छ बट हामीले डिफ्रेन्ट अझै चाइल्ड एड गर्दाखेरि चाहिँ सबैले चाहिँ आफ्नो विथलाई चाहिँ के गरेर छ भन्दाखेरि सानो बनाएर राख क्या तिमीले एड गर्यो भने के गरेर छ भन्दाखेरि यिनीहरूको विथ चाहिँ सानो भइरहेछ क्या अघि यत्रो ठुलो थियो अहिले सानो भयो यसलाई कसरी फिक्स गर्ने भन्दाखेरि यतापट्टि गऱ्यो तिमीले प्यानेटलाई नै गएर फ्लेक्स ऱ्यापमा तिमीले ऱ्याप लेख्यो भने के हुन्छ भन्दाखेरि ऱ्याप हुन्छ क्या ऱ्याप भन्ने के भन्दाखेरि जति अट्छ एउटा लाइनमा त्यो आउँछ बाँकी नअटेको अर्को लाइनमा जान्छ क्या यता है
बुझ्यौ नि कुरा, यति सजिलो छ, यति सिम्पल छ क्या। हेर न अघि तिमीले फ्लेक्स ऱ्याप नलेख्दा फेरि के भइरहेको थियो भन्दाखेरि सबै एलिमेन्ट एउटै लाइनमा अकस मकस गरेर अड्किरहेको थियो होइन, एकदमै गजाङ गुजुङ भइरहेको थियो यहाँनिर, एकदम पुरै हेर न कस्तो मेसी छ नि होइन, पुरै गजाङ गुजुङ भइरहेछ। बट अब तिमीहरूलाई चाहिँ यो चाहिन्छ कि जतिले चाहिँ यो एक लाइनमा अट्छ अटोस्, बाँकी अर्को लाइनमा आओस्, तिमीहरूलाई यो चाहिन्छ भने तिमीहरूले के गर्छौ भन्दाखेरि फ्लेक्स ऱ्यापलाई तिमीहरूले ऱ्याप गर्छौ। यो गरेपछि के भन्दाखेरि जति पनि एउटा लाइनमा अट्छ नअटेको अर्को लाइनमा जान्छ। अब तिमीहरूलाई जतिवटा एड गरे पनि यो राम्रोसँग फिक्स हुन्छ क्या। यसमा अझै एड गरेँ यहाँनिर, ल काट यतापट्टि गएर एड गर, अझै मैले धेरैवटा एड गर्छु, एड गरेँ। बुझ्यो? अब यता हेरौँ कस्तो छ, यता हेर है, बुझ्यो नि कुरा। अब त के भयो भन्दाखेरि यो हेर है, अब जति पनि प्यारेन्टभित्र अट्यो बाँकी भएको बाहिर पनि निस्क्यो। अब तिमीहरूलाई बाहिर निस्केको एलिमेन्टलाई देखाउन मन छैन भने के गर्छु, तिमीहरू यतापट्टि जान्छु, मैले अस्ति पढाएको थिएँ ओभरफ्लो पढाएको थिएँ, ओभरफ्लोलाई के गर्छु हिडन गर्छु, के भयो बाहिर एउटा पनि एलिमेन्ट आउँदैन क्या, यति मात्रै हो, फिक्स भयो यतिमा। बुझ्यो नि कुरा, यसमा काटिरहेछ नि किन भन्दाखेरि ओभरफ्लो हिडन छ त्यही भएर काटिरहेछ है। सो आयो तिमीहरूले कुरा बुझ्यो होला। सो फ्लेक्स बक्स यति मात्रै थियो, हेर कस्तो खतरा देखिरहेछ नि होइन। सो यो चाहिँ हाम्रो कार्डहरू यसरी हामीले बनाउन सकिन्छ। आयो तिमीहरूले फ्लेक्स बक्सको कुरा बुझ्यो होला है। सो यतापट्टि टपिक्समा चाहिँ अरू केही छ भने म भनिदिन्छु। ओभरफ्लोको कुरा बुझिहाल्यो, अनि फ्लेक्स बक्स पनि बुझिहाल्यो, ग्याप पनि मैले बुझाइदिइहालेँ, अलाइन आइटम जस्टिफाई कन्टेन्ट बुझाइदिइहालेँ। अर्को भनेको फ्लेक्स डिरेक्सन छ यता है, फ्लेक्स डिरेक्सन बुझाइन्छ अलिकति। जस्तो अब यसलाई काट्नुपर्ने बेला आइसक्यो, यतापट्टि जाम काटौँ यतिलाई, ल अझै काटौँ, यतिलाई राखौँ अहिलेलाई होइन, यतिलाई राख्दै हुन्छ, चाइल्ड 4 राखौँ यसलाई, ल यता हेर एकचोटि अघिको जसरी आइरहेको छैन यो, यसलाई ओभरलाई पनि हटाऊँ, सबैलाई हटाऊँ मैले है। सो ग्यापलाई पनि अहिले हटाइदिएँ मैले यति मात्रै हेर है, सबै एउटै लाइन आइरहेको छ होइन। सो अब अर्को प्रपर्टी चाहिँ मैले पढाउन लागेको के हो भन्दाखेरि फ्लेक्स डिरेक्सन है। सो पहिला कस्तो थियो भन्दाखेरि यो कलममा आइरहेको थियो है, पहिला यो डिस्प्ले फ्लेक्स नदिँदाखेरि के भइरहेको थियो भन्दाखेरि कलममा आइरहेको थियो, यसरी तल आइरहेको थियो। मैले यसलाई के गरेँ भन्दाखेरि डिस्प्ले फ्लेक्स दिएर के गरेँ, यसलाई चाहिँ यसरी मैले ल्याएँ। अब तिमीहरूलाई फेरि डिस्प्ले फ्लेक्स प्रपर्टी पनि दिन मन छ, एलिमेन्टहरूलाई चाहिँ कलममा पनि एड गर्न, कलममा पनि राख्न मन छ भने चाहिँ के गर्छ भन्दाखेरि तिमीहरू यहाँनिर फ्लेक्स डिरेक्सन युज गर्छ क्या, फ्लेक्स डिरेक्सन युज गर्छ। फ्लेक्स डिरेक्सन लेख्छौ, तिमीहरूले कोलम बनाउँछ भने कोलम लेख्छौ, यसरी कोलम भयो, कोलममा आउँछ। तिमीहरूलाई यदि रो चाहिएको छ तिमीहरूले रो लेख्छौ, यसरी ROW रो लेख्छौ, बाई डिफल्ट रो नै हुन्छ, बट तिमीहरूले एडिसनल लेख्न मन लाग्यो भने फ्लेक्स डिरेक्सनलाई रो लेख्छौ, यसरी आइहाल्यो होइन। अर्को भनेको चाहिँ रो रिभर्स भन्ने हुन्छ एउटा, त्यो भनेको के भन्दाखेरि तिमीहरूको ठ्याक्कै उल्टो हुन्छ क्या, लास्टको एलिमेन्टहरू उल्टिन्छ, बुझ्यो नि कुरा। सो तिमीहरूको 1 2 3 थियो भने भित्र लेख्छु, यसको भित्र 1 लेख्छु 1, यसको तल 2, यसको भित्र 3, यसको भित्र 4, यो लेख 1 2 3 4 यता माथि टपमा आइरहेको छ अहिले है, यस्तो यता 1 2 3 4 1 यहाँ आइरहेको छ, यतापट्टि जुम गर्छु म, यता हेर खै जुम पनि नमिल्ने रहेछ है। सो यतापट्टि 1 2 3 4 आइरहेको छ नि होइन। सो यसलाई एकचोटि एडिटिङ गरौँ, चाइल्ड छ नि, जुन चाइल्ड छ हाम्रो चाइल्डलाई पनि एउटा प्रपर्टी दिउँ डिस्प्ले फ्लेक्सको, डिस्प्ले फ्लेक्स दिउँ, जस्टिफाई कन्टेन्ट सेन्टर गरौँ, बिचमा आउँछ, अलाइन आइटम सेन्टर गरौँ, यो पनि बिचमा आउँछ है। यसको म फन्ट साइज दिन्छु, भित्रको एलिमेन्टको फन्ट साइज दिन्छु म 40 पिक्सल। अब हेर देखिन्छ राम्रोसँग, यो 1 2 3 4 होइन। सो तिमीले चाहिँ यदि यहाँनिर रो रिभर्स नदिए भए, यसरी रो मात्रै दिएर हेरौँ है, यति मात्रै दियो भने के हुन्छ भन्दाखेरि यसरी 1 2 3 4 आउँछ है। तिमीहरूले रो रिभर्स लेख्यो भने के हुन्छ, रो रिभर्स लेख्यो भने चाहिँ यो ठ्याक्कै उल्टिन्छ क्या, यतापट्टि 1 लास्टमा जान्छ, ल लास्टको एलिमेन्ट अगाडि आउँछ। सिमिलरली तिमीहरूले यतापट्टि रोको ठाउँमा तिमीहरूले कलम लेख, एक्चुअली के हुन्छ कलममा आउँछ, यसरी 1 2 3 यसरी अरेन्ज हुन्छ। तिमीहरूलाई पनि अब जुन तलको जुन 4 छ त्यसलाई माथि चाहिरहेको छ, के गर्छौ तिमीहरूले यतापट्टि गएर फ्लेक्स डिरेक्सनलाई कलम रिभर्स लेख्छौ, के हुन्छ भन्दाखेरि 4 माथि पुग्छ क्या यसरी। यति मात्रै थियो है फ्लेक्स डिरेक्सन, यति मात्रै हो, अहिले मेन युज भने यति मात्रै हो, बुझ्यो नि कुरा। अब अर्को कुरा एकचोटि हेरौँ के छ यसमा। सो हामी मिडिया क्वेरिजहरू हामी पछि हेर्छौँ, युनिट्सहरू पनि पछि म भन्छु मिडिया क्वेरिज पढाउने बेलामा। अब हामी यतापट्टि यो सुडो एलिमेन्ट हामीलाई चाहिँदैन अहिले, सो एनिमेसनहरू चाहिन्छ। अहिलेलाई हामी यो ओभरहरू हेरौँ है, यो ओभरवाला इफेक्टहरूमा है। सो ओभर भनेको के हो भन्दाखेरि तिमीहरूले चाहिँ कुनै पनि एलिमेन्टलाई चाहिँ यसरी ओभर गर्छ नि भनेको, माउस चाहिँ कुनै पनि एलिमेन्टलाई लग्यो भने चाहिँ त्यसमा चाहिँ के चेन्ज आउनुपर्छ, त्यो हो क्या ओभर भनेको, बुझ्यो नि कुरा। जस्तै मलाई चाहिँ यतापट्टि गएर जुन यो चाइल्ड 1 छ, डट चाइल्ड 1 छ, त्यसलाई चाहिँ ओभर गर्दाखेरि भनेको एकचोटि यसलाई कलमलाई हटाऊँ, यसलाई एकचोटि हटाऊँ यहाँबाट, यसरी आउँछ। जुन तिमीहरूले जुन चाइल्ड 1 छ नि होइन, जुन चाइल्ड 1 मा चाहिँ तिमीहरूले जब ओभर गर्छौ, मतलब चाइल्ड 1 मा चाहिँ तिमीहरूले जब माउस लान्छौ तब चाहिँ यसको ब्याकग्राउन्ड कलर रेड चाहियो। के गरी गर्छौ भन्दाखेरि चाहिँ यतापट्टि जान्छु, डट चाइल्ड 1 लेख्छु र यसरी सेमी कलम दिन्छु होइन, अनि ओभर लेख्छु, HOVR ओभर यस लेख्छु, अनि ब्र्याकेट खोल्छौ। यो भने के भन्दाखेरि जब चाइल्ड 1 मा चाहिँ कसैले माउस लान्छ, मतलब चाइल्ड 1 मा चाहिँ कसैले ओभर गर्छ तब चाहिँ मलाई चाहिँ के चाहियो भन्दाखेरि ब्याकग्राउन्ड कलर रेड चाहियो। जादु हेर है, माउसलाई जब मैले चाइल्ड 1 मा लगेर राख्छु तब चाहिँ यसको कलर रेड भयो, के हो भन्दाखेरि ओभरको इफेक्ट भयो। यता हेर ओभरको इफेक्ट भयो, जब मैले चाइल्ड 1 मा ओभर गर्छु तब चाहिँ मलाई जुन यो फन्ट साइज छ त्यो मलाई 400 पिक्सल चाहियो। के हुन्छ भन्दाखेरि खिच यत्रो ठुलो हुन्छ, कस्तो खतरा जादु छ हेर त, बुझ्यो नि कुरा के हो। यो भनेको के ओभरको इफेक्ट भयो। अब तिमीहरूले सिमिलरली चाइल्ड 2 लाई दिन मन छ, डट चाइल्ड 2 लाई दिन मन छ, डट चाइल्ड 2 लाई दिन मन छ। जब यसमा चाइल्ड 2 मा ओभर गरिन्छ तब के हुनु पर्यो भन्दाखेरि
स्केल हुनु पर्यो स्केल भनेको के भन्दाखेरि ठुलो हुनु पऱ्यो क्या सो तिमीले स्केललाई 2 राख्यो भने के हुन्छ भन्दाखेरि चाइल्ड 2 को अहिले जति पनि विड्थ र हाइट छ नि त्यसको डबल आउँछ क्या देख्यो नि जादु डबल आयो क्या यसरी अझै बुझ्नु छ भने अलाइन आइटमलाई सेन्टर गरेर हेर बिचमा आउँछ दुवै ठाउँबाट बिचमा अब हेर है अब होभर गर्छौ भने यसको विड्थ र हाइट के हुन्छ डबल हुन्छ क्या यो भनेको स्केल हो क्या स्केल स्केल प्रपर्टी यसले चाहिँ लार्ज गरेर इनलार्ज गरेको छ क्या भनेको पहिला सानो थियो अहिले ठुलो भयो क्या यो चाहिँ जब तिमीहरूले देखायो भने हल्का हल्का इफेक्ट आउँछ नि वेबसाइट होइन त्यो चाहिँ यसरी नै आउँछ क्या मैले यसरी 1.1 लेख्यो भने स्केल भयो क्या मजा आइरहेको छ नि होइन अब तिमीहरूले जब होभर गर्छौ तब तिमीहरूलाई कर्सर पोइन्टर लेख्यो भने के हुन्छ भन्दाखेरि त्यो आउँछ नि त्यो क्लिक गर्ने लिङ्कमा क्लिक गर्दाखेरि आउँछ त्यस्तै हो यो पहिला यतापट्टि हेर्नुहोस् न एउटा एरो टाइपको आउँछ होइन जब क्लिक गर्ने टाइपको आउँछ तब यो आयो त यो के अरे हातवाला सेप यसलाई चाहिँ हामी भन्छ कर्सर पोइन्टर है सो आजको भिडियोमा यति मात्रै गरौँ बाँकीको चाहिँ हामी पछि हेर्छौँ अब धेरै टपिक बाँकी छैन रेस्पोन्सिभहरू बाँकी छ अनि त्यसपछि चाहिँ हाम्रो CSS पनि सकिन्छ एन्ड हामी चाहिँ जाभास्क्रिप्टमा चाहिँ डाइभ गर्छौँ होइन जाभास्क्रिप्टभित्र चाहिँ छिर्छौँ सो आजको लागि यति नै थियो सो टिल देन बाई बाई